मा यो वालिङ एक तपाईँको मङ्स्याङकोटमा हामी आज तपाईँको मिलन भाइ र म मेरो अब जाने दिन पनि आइसक्यो, त्यसैले घुम्न आएको छौँ। ल यो यहाँबाट मैले जति पनि तपाईँहरूलाई यो तलको यो रामाछा मिर्दी वालिङ लगायत घुम्रे सबै छलङ्गै देखेको रहेछ र बाहुनथान पनि यहाँबाट छक्कै देखेछ र यो तल बगेको चाहिँ आधी खोला, वालिङको आधी खोला नदी ल त्यही भएर यो हामी आज यसो भाइ र दाइ भाइ भएर यसो मङ्स्याङकोट जाम भनेर हामी आएको। एकदमै आज घाम नलाग्यो हुनाले हामी घामको लागि आएको थियौँ, तर आज एकदम घाम पनि छैन। ल हेर्नु तपाईँहरूलाई मैले यसरी एउटा सानो भिडियो बनाएर देखाएको है साथीहरू।